Eso le anda, va a ser. Dai bro, jam. Dai bro, jam. Jam dai bro. Allah ki onu. Saati jiga bhayeko ta sabai bhayo. ये भाई गोरा अस्ति देखि खुदाउने डुबे रहेन न डु एट कस्तो हो आम भाई कस्तो हो अति अति रुपेश गरे त यो के खुल भाइ उले त बुढा उले भा त्यो तेल ले रे अनि ओइ सोका गर्छ नि के गाए यो पोला यस्तो पुराउने ड्याम गरेर सुन्दा ड्याम गरेर सुन्दा यो राजो रुपे